ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार सस्तो लोकप्रियताको लागि काम गर्ने सरकार नभएको स्पष्ट पार्नु भएको छ। बिहिबार बालुवाटारमा नेपाल चेम्बर अफ कमर्सका टोलीसँगको छलफलमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार 5 वर्ष स्थायी सरकार भएको भन्दै दीर्घकालीन सोचका साथ अघि बढेको धारणा राख्नुभयो। उहाँले यस अघि सरकारले सस्तो लोकप्रियताको लागि राज्यलाई आर्थिक भार पर्ने विभिन्न निर्णय गरेको आरोप पनि लगाउनुभयो। उहाँले उत्पादनमूलक कार्यका लागि सरकारले कम ब्याजमा नै लगानी गर्न सक्ने वातावरण बनाउने भन्दै लगानीबाटै मुलुक समृद्ध बन्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले विलासपूर्ण सामग्रीको उत्पादन र आयात भन्दा जनताको आधारभूत आवश्यकतामा आधारित वस्तुको उत्पादन र आयातलाई प्राथमिकतामा राख्ने उल्लेख गर्नुभयो। यो त बनायो भन्ने कुरा, यो सुरक्षा नभए कुराहरू प्रतिबद्धता चाहिन्छ, स्वतन्त्र प्रयासको प्रतिबद्धता चाहिन्छ, अनि मात्रै यो सुरक्षा डबल डिजिटको होस्। हाम्रो सबभन्दा अहिलेको चुनौती भनेकै हामीले र उत्पादनमूलक क्षेत्रलाई कम ब्याज दरमा दिनुपर्छ मेरो सोझो हिसाब। त्यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पुँजी परिचालनमा देखिएको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नु भएको थियो। पुँजी प्रवाह गर्ने माध्यममा हामी जान्छौँ, त्यो माध्यम तपाईँ आफै पनि हो भने तपाईँले ल्याउने लगानीलाई हामीले छिटो स्वीकृत गर्यौँ भने त्यो समस्या तब समाधान हुन्छ। त्यसैले यो समस्याको एउटा बाटो तपाईँ हो, एउटा बाटो हामी हो, सही भएको कानुनी व्यवस्थालाई पुनर्विचार गर्न खोजेका छौँ। रिप्याट्रिएसनको विषय उठाउनुभयो, नेपालमा हजारौँ विदेशी लगानीमा कम्पनी खोलिया छ, तर एउटा दुईवटा कम्पनीलाई मात्रै यो पुँजी फिर्ता लैजाने समस्या किन आउँछ यो व्यवसाय क्षेत्रले पनि बुझिदिनु पऱ्यो। अनि विद्युतको उत्पादन बढाएर हामीले चाहिँ पेट्रोलियमको आयातलाई प्रतिस्थापन गर्ने कुरा, व्यवसाय रोजगारी सृजना गरिदिनुभयो भने, तपाईँले व्यापारलाई उद्योगसँग जोडिदिनुभयो भने, उद्योगलाई चाहिने कच्चा पदार्थको आयात गरिदिनुभयो, उद्योगलाई चाहिने सामान आयात गरिदिनुभयो, उद्योगले उत्पादित गरेको वस्तु निर्यात गरिदिनुभयो भने व्यापार घाटा स्वतः हल हुन्छ। छलफलमा चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालमा नै रोजगारी सिर्जना गर्न व्यापार घाटा न्यूनीकरण गर्दै व्यवसाय प्रवर्धनात्मक कार्यक्रम ल्याउनु पर्ने बताउनु भयो। त्यस्तै जडीबुटी निर्यात गर्दा नेपालमा नै प्रशोधनको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। जडीबुटीहरू हामी कहाँ छ, यसलाई चाहिँ र मेटेरियललाई चाहिँ एक्सपोर्ट गर्नुभन्दा यसलाई प्रोसेसिङ गरेर मात्रै एक्सपोर्ट गर्न सक्नु सके भने पनि यसले पनि धेरै रोजगारीदेखि यसले पनि हाम्रो हुनेछ भने, अर्को यो हामीले एउटा अर्को हजुरकै अस्तिको कुरा सुनेपछि हामीले अस्ति मलेसियाको चेम्बर र मलेसियन एम्बेसी यो चाडी अफिस र त्यसै गल्फ कन्ट्रीका एम्बेसीहरूले के हुनेछ भने तपाईँले यतिका यो हाम्रो रोजगारीहरू उता लग्नु भयो, तपाईँकै इन्डस्ट्री यता ल्याउनुहोस्, रोजगारी लिइन्छ, त्यस कारणले यसको लागि चाहिँ नि हामी पहल गरौँ र त्यो इन्डस्ट्रीलाई चाहिँ यता ल्याउनु पऱ्यो, त्यो तपाईँको इन्डस्ट्रिजहरूलाई चाहिँ हामी सरकारसँग तपाईँलाई पूर्ण आश्वासन र त्यो हामी अहिले गर्छौँ, किन हाम्रो समय हामीले पर्खिरहेको जुन स्थायी सरकार र स्टेबल गभर्मेन्ट भनेर हामी जहिले पनि गराउनु थियो हामी अहिले एकदम आशावादी छ। चेम्बरले व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने, विदेशी कम्पनीलाई नेपालमा आउन दिनुपर्ने लगायतका बुदा समेटिएको सुझाव प्रतिवेदन प्रधानमन्त्री ओलीलाई बुझाएको थियो। नेपालका महिला र बहिष्कृत समूह ऊर्जा समूहको पहुँचबाट वञ्चित भएको एसियाली विकास बैङ्क एडिबीले जनाएको छ।
एडीबीले बुधबार काठमाडौँमा लैङ्गिक समानता, सामाजिक समावेशिता र ऊर्जा क्षेत्रको समीक्षा अध्ययन सार्वजनिक गर्दै नेपालका ग्रामीण भेगका महिला आर्थिक रूपमा अत्यन्तै असक्षम रहेकाले ऊर्जासम्मको पहुँच सुनिश्चित हुन नसकेको जनाएको हो। गरिबी, लिङ्गका आधारमा हुने भेदभाव, जातीय, क्षेत्रीय र भौगोलिक अवस्थितिका कारण ऊर्जासम्मको सहज पहुँच हुन नसकेको वास्तविकता प्रतिवेदनमा औल्याइएको छ। एडिबीका देशीय निर्देशक मुकोतर खामो डाखोमले नेपालको सामाजिक आर्थिक विकासका साथै महिला सशक्तिकरण, उनीहरूको आर्थिक उन्नयन र सबलीकरणमा बैंकले प्राथमिकता दिएको बताउनुभयो। But as various studies have found out, we do know that there is this element of exclusion happening in the infrastructure sector as well. And a little bit of careful thought certainly addresses those issues. That becomes very evident, not able to access energy. And the participation in the decision-making process was affected by many factors. The consultations generally held in market centers. Not everyone can come to these bazaars where the consultations are held. And so the only the people like who either were invited specifically or who come to know about these consultations are able to participate. ऊर्जा मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरेले ऊर्जामा महिलाको पहुँच सुनिश्चित गर्न सरकारी स्तरमा धेरै कम भएका र त्यसका निमित्त नीतिगत व्यवस्था पनि भएको जानकारी गराउनुभयो। सरकारले सन् 2021 सम्म विकासशील राष्ट्रमा जान सक्ने अवस्था नरहेको स्पष्ट पारेको छ। बुधबार अपराह्न सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सन् 2021 भन्दा अघि विकासशील राष्ट्रमा जान सक्ने अवस्था नरहेको प्रस्ट्याउँदै सोही अनुसारको जानकारी राष्ट्रसङ्घलाई गराएर परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गरेको हो। अल्प विकसित मुलुकको स्तरबाट विकासशील राष्ट्रमा लैजान नेपाललाई आर्थिक तथा मानव सम्पत्तिको जोखिम अझै कायमै रहेकाले सोही अनुसारको पत्राचार संयुक्त राष्ट्रसङ्घलाई गर्ने प्रस्ताव बैठकले स्वीकृत गरेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। नेपाललाई अल्प विकसित मुलुकको स्तरबाट माथि लैजानको लागि हामीले अन्तर्राष्ट्रिय समुदायसँग पहिले अलि हतारो हुन्छ कि भनेर भनेको थियो। त्यसमा होइन, नेपालले छिटै नै अल्प विकसित मुलुकबाट माथि जाँदा राम्रो हुन्छ कि भन्ने किसिमको कुरा पनि आएको थियो। त्यसमा हामीले हाम्रो यो अल्प विकसित मुलुकबाट माथि जानको लागि चाहिने तिनवटा मापदण्डमध्ये दुईवटा मापदण्ड मात्र पुगेको र आएको मापदण्डमा हामी अझै पनि धेरै पछि भएको र हाम्रो आर्थिक जोखिमहरू र हाम्रो चाहिँ मानव सम्पत्तिका जोखिमहरू पनि कायमै रहेकोले 2021 सन् 2021 हुने अर्को रिभ्यूको लागि हामी तयार हुन्छौँ। संयुक्त राष्ट्रसङ्घले नेपाललाई विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने प्रस्ताव गरेको थियो, तर सरकारले आर्थिक जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहयोग लिनुपर्ने आवश्यकता भएको प्रस्ट्याउँदै तत्काल विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने सम्भावना नरहेको प्रस्ट्याएको हो। सरकारले सन् 2021 पछि मात्रै विकासशील राष्ट्रमा स्तर उन्नति गर्न उपयुक्त हुने निष्कर्ष समेत निकालेको छ। तत्काल विकासशील मुलुकमा गए नेपालले अल्प विकसित मुलुकको रूपमा पाउँदै आएको सेवा र सुविधा कटौती हुनेछ। त्यसै गरी नेपालसँग तत्काल विकसित राष्ट्र बन्ने मुख्य आधार प्रति व्यक्ति आएको मापदण्ड पनि पुगेको छैन। मुलुकको समृद्धिको लागि सरकारले ग्रामीण क्षेत्रमा उद्योग स्थापना गर्ने महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाले बताउनु भएको छ। मन्त्री बनेपछि गृह जिल्ला पुग्नुभएकी मन्त्री थापाले आज बेनीमा प्रेस चौतारी नेपाल म्याग्दी शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। मन्त्री थापाले स्थानीय स्रोत, साधन र सिपको उपयोग मार्फत मुलुकको समृद्धि हासिल गर्न सरकारले हरेक स्थानीय तहमा ग्राम उद्योग स्थापना गर्ने निर्णय गर्नुभएको हो। उद्योगहरू सानो साना उद्योगहरू सञ्चालन गर्दै एउटा सिङ्गो समाज देशलाई एउटा औद्योगिकरणतिर लैजानको लागि पनि वर्तमान सरकारले मुलुकको समृद्धि, सुशासन, विकास, निर्माणलाई प्राथमिकतामा राखेको बताउँदै उहाँले जनताको अनुभूति गर्ने गरी सरकारले काम गर्ने बताउनुभयो। उहाँले स्थानीय स्तरमा
सञ्चालन हुने उद्योगले आफ्नै मुलुकलाई श्रम गरी रोजगार बन्ने अवसर सिर्जना गर्नुको साथै मुलुकलाई औद्योगिकीकरण मार्फत आर्थिक रूपमा बलियो बनाउन सहयोग पुग्ने धारणा राख्नुभयो। मुलुकमा सिपयुक्त र दक्ष जनशक्ति उत्पादनको लागि हरेक प्रदेशमा प्राविधिक शिक्षाको विश्वविद्यालय स्थापना गर्ने सरकारको तयारी रहेको बताउँदै मन्त्री थापाले प्राविधिक शिक्षाले मात्रै रोजगारीको सुनिश्चितता गर्न सक्ने बताउनुभयो। एक फरक प्रसङ्गमा मन्त्री थापाले म्यागदीप पर्यटन, जलविद्युत, जडीबुटी, कृषि, पशुपालन लगायतको क्षेत्रमा सम्भावनायुक्त क्षेत्र रहेकाले यहाँको विकासमा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। मन्त्री थापाले बजेट कार्यान्वयनको लागि स्थानीय सरकार र प्रदेश सरकारलाई क्रियाशील बनाउँदै विकास निर्माणमा हुने अनियमितता, अपारदर्शिता र ढिलासुस्तीलाई सरकारले कडाइका साथ नियन्त्रण गर्ने बताउनुभयो। युवाहरू विदेश जाने क्रम बढेपछि यति बेला गाउँका खेतीयोग्य जग्गा बाँझो र जङ्गलमा परिणत हुने क्रम बढ्दो छ। तर तनहुँका एक दम्पतिले खेतीयोग्य जमिन बाँझोमा परिणत हुन थालेपछि आठ रोपनी जमिनमा माछा पालनबाट वार्षिक लाखौँ आमदानी गर्दै आएका छन्। नेपालमा रोजगार नै छैन भने लाखौँ युवा जनशक्ति वैदेशिक रोजगारमा छन्। तर तनहुँका एक दम्पतिले भने काम गर्ने मान्छे नै नभएपछि खेतीयोग्य जमिन बाँझो हुन थालेपछि उक्त जग्गामा माछा पालन गरेर लाखौँ आमदानी समेत गरेका छन्। तनहुँ नेपाल टारका ढकाल दम्पतिले आफ्नो जग्गामा पोखरी खनेर माछा पाल्दै आएका छन्। पाँच वर्ष अगाडिदेखि ढकाल दम्पतिले निरन्तर माछा पाल्दै आइरहेका हुन्। गोमा ढकालका अनुसार तीन छोरी र एक छोरालाई पनि आफूहरूले माछा पालन र भैँसी पालनबाट भएको आमदानीबाटै उच्च शिक्षासम्म अध्ययन गराउन सफल भएकी छिन्। यही माछा पोखरीबाट मैले बालबच्चा पढाएको छु। वर्षमा 3-4 लाख आमदानी भएको छ। अनि यही माछा पोखरीबाट म छोरालाई अमेरिका पनि पढ्न पठाएको छु। म खुसी छु, यहाँ राम्रो छ सबै। बुढा गाडी के चलाउनुहुन्छ, म यहाँ चाहिँ बाख्रा भैँसी पालेर माछा पालेर म चाहिँ यो चाहिँ एकदम खुसी छु। प्रगति भइराखेको छ, राम्रो छ। मेरो बालबच्चा यहीँबाट राम्रो राम्रो प्रगति गर्दै गर्छन्, पढेका छन्। छोरो अमेरिका पढ्न पठाएको छु। सबै राम्रो छ, म खुसी सन्तुष्ट छु। ढकालका श्रीमान बृहस्पति ढकाल कृषिसँगै ड्राइभिङ पेसा समेत गर्दै आएका छन्। पोखरा दिल्ली बस सेवा सुरु भएदेखि नै बस चलाउँदै आएका बृहस्पति ढकाल ड्राइभिङबाट खाली भएको समयमा श्रीमतीलाई माछा पालनमा सहयोग गर्दै आइरहेका छन्। खाली रहेको समयमा गाउँमा नै केही काम गर्न सकेको खण्डमा युवाहरू विदेश पलायनबाट रोक्न सकिने उनी बताउँछन्। गाउँको युवाहरूलाई एउटा पास पढायो के भने क्यारिङ बोर्ड तास खेल्न भन्दा केही काम गरेर आफ्नो गरेर खानुपर्छ। देशमा आफ्नै देशमा छ, बेरोजगारीमा बाहिर विदेश जान भन्दा आफ्नै देशमा राम्रो छ। जे गरे पनि आफ्नै देशमा छ, आफ्नो देश भनेको आफ्नै हो। आफ्नो देशमा माछा पाला, कुखुरा पाला, भैँसी पाला, जेसुकै गर, आफ्नो देशमा गर। र मैले कमाउन त ड्राइभरीबाट नि कमाएको छु, यो मैले गाउँ छिमेकी देशलाई नि एउटा काम गर्नुपर्छ भनेर मैले गरेको कार्यक्रम हो। ढकाल जस्तै अर्का माछा पालन गर्ने किसान डेभिड भुसालले ढकाल दम्पतिले माछा पालन गर्दै आइरहेको र माछा पालनबाट राम्रो आमदानी हुने देखेपछि उनीहरू माछा पाल्न थालेका छन्। माछा पालन गरेर वार्षिक अब 2-2.5 लाख रुपियाँ कमाउने एउटा ऊ गर्नुहुन्छ। अब कुनै वर्ष अब त्यस्तो प्राकृतिकले गर्दा या कुनै त्यस्तो उसले गर्दा घाटा नोक्सान पनि हुन जान्छ र फेरि पनि राम्रो व्यवसाय छ र यसलाई अब खास गरेर यो साँगे खोला, पल्लो मादी खोलाको बगरहरू यस्तो रहेकोमा यहाँको विदेश पलायन जाने युवाहरू एउटा राम्रो सोच बनाएर यहीँ हाम्रो देशमा केही गरौँ भने अहिले कृषि कार्यालयहरूले अरू सामाजिक संस्थाहरूले पनि आर्थिक सहयोग पनि एउटा ऊ पनि गर्नुभएको छ। ढकाल र भुसालसँगै गाउँमा अन्यले समेत माछाबाट राम्रो आमदानी गर्न थालेका छन्। अहिले गाउँमा माछा पालनबाट परिचित हुँदै गएको छ। गाउँका धेरैको रोजगारीको माध्यम समेत बनेको छ माछा पालन। अहिले नेपाल टारका धेरैले खाली भएको समयमा आफ्नै गाउँमा केही न केही गर्नुपर्छ भनेर लागिरहेका छन्। गाउँ बस्ती यति बेला युवाहरू बाहिर जाने समस्याका कारण खेतीयोग्य जमिन दिनदिनै जङ्गलमा परिणत हुँदै गएपछि माछा पालनतर्फ स्थानीयको आकर्षण बढ्न थालेको हो। ढकाल र भुसाल जस्तै आफ्नै ठाउँमा केही गर्न सकेको खण्डमा स्वदेशमा नै मनग्ञ आमदानी गर्न सकिने उदाहरण दिइरहेका छन्। एबिसी रिपोर्टर गीता राणा मगर, तनहुँ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ।
ब्रेक पछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्यूज। नेपालमा उद्यम गर्ने वातावरण नै छैन भनिन्छ। हुन पनि यहाँ विभिन्न कानुनी अडचन, राजनीति खिच्चातानी, बजार अभाव जस्ता कैयौँ बाधा छन्। तर यही अप्ठ्यारामा नै धनकुटाका भरत गुरुङले भने उद्यम गर्ने आँट वैदेशिक रोजगारी छाडेर गरे। उनको त्यो आँट र मेहनतले उनलाई सफल कृषकको रूपमा स्थापना गरायो। धनकुटाको छत्थर जोरपाटी गाउँपालिका छ नामजाङका भरत गुरुङ वैदेशिक रोजगारीका लागि 2056 सालमा कतारको मरुभूमि पुगे। त्यहाँ उनी महिनाको 50,000 रुपियाँसम्म तलब बुझ्थे। तर त्यहाँ उनले आफ्नो भविष्य देखेनन्। त्यसैले 7 वर्षको कतार बसाइलाई टुङ्ग्याउँदै 2063 सालमा गाउँमै केही गर्ने प्रणसहित फर्किए। विदेशबाट फर्केपछि केही वर्ष तरकारी खेती गरे। तरकारी खेतीमा भने जस्तो आम्दानी नभएपछि उनको मन गाई पालनतर्फ मोडियो र 2070 सालमा मकालु काउ फार्म स्थापना गरे 2 करोडको लगानीमा। 8-10 लाखको मेरो होइन, 10,000 सुरुको सेलेरी, पछि 50,000 पुऱ्याइदिएको सेन्स हो। यसमा तलबहरू बढाइदियो अनि यताउता भयो, अझै रोग भन्दा रिजाइन दिएँ होइन। 3-4 महिनापछि मात्रै रिजाइन पास गरेँ। 1 लाख रुपियाँ बोनस काट्यो, 1.5 रोजगारी आएर त त्यो सबै बारीमा मटर खेती र कोपी खेती लाग्यो क्या। यो त्यो चाहिँ कति वर्ष गर्नु? त्यो चाहिँ 2 वर्ष गरेको। यस्तो साह्रो नोक्सान भयो, बेच्ने बेलामा 3 रुपियाँ किलो नबिकेर मान्छे बोकाएर ल्याउनुपर्ने बाटो होइन। त्यो सर्वनाशै भयो, त्यो कति लाख नोक्सान भयो। मटर त ठिकै भयो, मटर बेचेर कोपी लगाएको गाडीमा तान्ने होइन भने मान्छेले बोकेर गर्ने नोक्सान भयो। बेच्ने बेलामा उत्पादन 3 रुपियाँ किलो साह्रो भयो, 5 रुपियाँ किलो त लगान्ने भयो, अब 3 रुपियाँ किलो नै बिकेर त्यस्तो साह्रो। अनि त्यहाँ आउँदा गाई पाल्ने भन्ने 1-2 गाई त थियो, त्यसमा लिटर दुध त बेचिन्थ्यो भएर। अनि फार्म भिजिटमा निस्क्यो, म फार्महरू हेर्नु पऱ्यो, गाई फार्म नगरिकन चाहिँ त्यही मनोकामना फार्म भन्ने त्यो राजेन्द्र पन्तको भन्ने भरतको फर्मबाट अहिले दैनिक 200 लिटर दुध उत्पादन हुँदै आएको छ। उत्पादनलाई बढाएर 1 महिनाभित्र 500 लिटर पुर्याउने उनको लक्ष्य छ। उक्त दुध नजिकै रहेको कामधेनु दुग्ध सहकारी संस्थाको दुध सङ्कलन केन्द्रमा बिक्री गर्छ। यसरी दुध बिक्रीबाट मासिक 2 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। उनले 50 लाख रुपियाँ लगानी गरेर 32 वटासम्म गाई अट्ने आधुनिक फार्म निर्माण गरेका छन्। फार्ममा होलिस्टन र जर्सी जातका 30 वटा गाई छन्। ती सबै गाईका पशु बिमा गरिएको छ। घाँस काट्ने विद्युतीय मेसिन छ। करिब 150 रोपनी जग्गामा अम्लिसो, नेपियर CO3, CO4, डाले लगायतका घाँस लगाइएको छ। फार्ममा 11 जना कामदार राखेको गुरुङ बताउँछन्। अब स्टाफहरू गाडी घोडादेखि लिएर फार्ममा सञ्चालन गर्नेदेखि 10-12 जना स्टाफहरू छ। त्यसमा आफूले पनि केही भ्याएको समयमा चाहिँ टाइम दिने गरेको छु। त्यस कारणले गर्दा खर्च चाहिँ महिनाको करिब 3 लाख 3.5 लाख रुपियाँ अहिले हाल भइरहेको छ। अब वर्षलाई 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ कति पर्छ। तर आउँदो वैशाख 75 साल लागेपछि चाहिँ दुधै मात्रैबाट 4-5 लाख बचाउने भन्ने उद्देश्यले काम गर्ने हो। अरूतिरको खर्च चाहिँ अरू काममा खर्च हुने, अरूतिरबाट बस्ने हुनाले दुध करिब 500 लिटर दुध बेच्यो भने त्यो 500 लिटरको दुधको आम्दानी भनेको करिब 7 लाख 7.5 लाख हुने हो। त्यसमा 2.5-3 लाख रुपियाँ खर्च भयो भने नि आधी पैसा बच्छ भन्ने उद्देश्यले काम गर्नेछ। अहिलेको हकमा अब दुग्धबाट अलिक कमै छ, 200 लिटर मात्रै दुध भनेको मान्नु 2 लाख रुपियाँ मात्रै हो भन्दा भयो। अरू अब डिलरसिपबाट गाडीबाट 4-5 लाख रुपियाँ होला त्यसमा खर्च पनि। गाईपालनबाट सन्तुष्ट रहेका भरत मेहनत गर्न सके स्वदेशमा नै आम्दानी गर्न सकिने बताउँछ। त्यसैले विदेशबाट फर्केका युवाहरूलाई आफूले जानेको सिप स्वदेशमा नै सदुपयोग गरी उद्यम गर्न उनी सुझाव दिन्छन्। उनले फर्म सञ्चालन गरेपछि सरकारी र गैर सरकारी संस्थाबाट करिब 37 लाख रुपियाँ बराबरको अनुदान लिइसकेका छन्। आफ्नो लगानी र अनुदानमा सञ्चालित फर्ममा उनले गाई गोठ बाहेक 1,000 लिटर दुध अट्ने भ्याट मेसिन राखेका छन्। दुध र गाईको आहार ओसार पसार गर्न 2 ट्र्याक्टर पनि लिएका छन्। भरत गुरुङ मेहनत गरे देशमा नै केही गर्न सकिन्छ भन्ने उदाहरण हुन्। त्यसैले यस्ता व्यक्तिहरूलाई सरकारले अझै हौसला दिनुपर्छ, जसबाट विदेशमा सिकेको सिप प्रयोग गर्दै आफ्नै गाउँघरमा आय आर्जन गर्न सबै युवाहरू अभिप्रेरित हुन सकुन्। एबिसी रिपोर्टर ईश्वर थापा, धनकुटा। र साताको 5औं दिन बिहिबार सुन र चाँदीको मूल्य स्थिर छ। बिहिबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रतितोला 57,400 रुपियाँ कायम भएको छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रतितोला 400 रुपियाँले गिरावट आई 57,400 रुपियाँ कायम भएको थियो।
यस्तै बिहीबार तेजावी सुनको मूल्य पनि स्थिर छ। बिहीबार तेजावी सुन प्रति तोला 57,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बिहीबार चाँदीको मूल्य पनि स्थिर छ। बिहीबार चाँदी प्रति तोला 740 रुपैयाँमा कारोबार भयो। यता बिहीबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने गिरावट आएको छ। बिहीबार कच्चा तेलको मूल्य प्रति ब्यारल 65.78 डलर कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीच बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज एबिसी नेपाल .tv लग अन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।
एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज म अमीर र साङ्केतिक समाचारमा हुनुहुन्छ टिकाराम लामिछाने कार्यक्रम हो हट न्युज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर एबिसी न्युजको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ सुरु गरौँ हट न्युजबाट फागुन 29 गते हुने राष्ट्रपति निर्वाचनको लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरभित्रै बिहिबारबाट राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले 21 गते सोमबारबाट सुरु हुने गरी निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरेको छ 21 गते मतदाता नामावली प्रकाशन गर्ने 23 गते उम्मेदवार मनोनयन गर्ने र 29 गते राष्ट्रपति निर्वाचनको मतदान हुने गरी निर्वाचन कार्यतालिका तय गरिएको हो 29 गते बिहान 10 बजेदेखि 3 बजेसम्म सङ्घीय संसद भवनमा राष्ट्रपति निर्वाचनको मतदान हुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार देश विकासमा प्रतिबद्ध रहेको बताउनु भएको छ प्रधानमन्त्री ओलीले देश बनाउने बाहेक आफ्नो अरू कुनै स्वार्थ नरहेको स्पष्ट पार्नुभयो नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँगको सामूहिक भेटमा उहाँले व्यवसायीहरूलाई दुःख दिएर लाभ लिने पक्षमा नरहेको उल्लेख गर्नुभयो प्रधानमन्त्री ओलीले मुलुकको आर्थिक वृद्धिदरलाई बढाउँदै लैजान सबै क्षेत्रको उत्तिकै प्रयास आवश्यक हुने पनि स्मरण गराउनु भयो प्रधानमन्त्री ओलीले सरकारले भ्रष्टाचारलाई अन्त्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ एमाले माओवादी र सङ्घीय समाजवादी फोरम बीच मन्त्रालयमा भागभण्डा नमिल्दा वार्ता बिना निष्कर्ष सकिएको छ बालुवाठारमा भएको वार्तामा फोरमले 3 मन्त्रालय माग गरेकोमा एमाले माओवादीले 2 मन्त्रालय मात्र दिने बताएपछि सहमति जुट्न नसकेको हो बैठकपछि फोरम अध्यक्ष उपेन्द्र यादवले बैठकमा कुरा नमिलेको भन्दै छलफल जारी रहने बताउनुभयो सुरुमा 1 मन्त्री र 1 राज्यमन्त्री दिन तयार भएको वाम गठबन्धन लचिलो हुँदै 2 मन्त्रालय दिन तयार भएको थियो संविधान संशोधनमा 3 दलबीच लगभग सहमति जुटिसकेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन स्थायित्व विकास र समृद्धि अबको आवश्यकता रहेको बताउनु भएको छ अध्यक्ष प्रचण्डले सबै मिलेर देशमा चौतर्फी विकास गर्नु आजको आवश्यकता भएको बताउनुभयो उहाँले सङ्घीय समाजवादी फोरम नेपाललाई समेत सरकारमा सहभागिता गराउन वार्ता भइरहेको जानकारी दिनुभयो यस्तै